स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा कम्प्लेक्स नम्बर्स हामीहरूले कम्प्लेक्स नम्बरको बारेमा धेरै कुरा गरिसक्यौँ अनि धेरै क्वेसनहरू पनि सल्भ गरिसकेका छौँ अझै तर के त कम्प्लेक्स नम्बर सिद्धिएको छैन हामी अझै पनि धेरै डिस्कस गर्नेछौँ कम्प्लेक्स नम्बरको बारेमा अनि कम्प्लेक्स नम्बरको क्वेसनहरू डिस्कस गर्नेछौँ जस्तै मसँग एउटा क्वेसन छ क्वेसन के छ त आई आई मात्र छ कि क्वेसन क्वेसन नै के हो त हाम्रो आई मात्र अनि के भन्छ त फाइन्ड अर डिटरमाइन डिटरमाइन स्क्वायर रुट्स स्क्वायर रुट्स अफ कम्प्लेक्स नम्बर्स कम्प्लेक्स नम्बर भन्छ एउटा आई भन्ने कम्प्लेक्स नम्बर छ अरे अनि यसको के त स्क्वायर रुटहरू निकाल भन्छ जस्तै लेट एक्स प्लस आइवाई बिडी बिडी स्क्वायर रुट स्क्वायर रूट्स स्क्वायर रुट्स अफ आई दामी छैन क्वेसन आई मात्र क्या क्वेसन नै के हो त आई हो हाम्रो अफ आई सो दैट सो दैट के हुन गयो त हाम्रो अब एक्स प्लस को होल स्क्वायर इजिकल्स टु आई अब यसलाई आई मात्र नभनेर जेरो प्लस आई पनि भन्न सक्छौँ हामी जेरो हाम्रो के भयो त रियल पार्ट्स अफ इमेजिनेरी कम् के अरे कम्प्लेक्स नम्बरको एउटा रियल पार्ट भयो अनि त्यसै गरी इमेजिनेरी पार्ट के छ त हामीहरूको वान कहाँनिर छ त वान वान यहाँनिर छ लुकेर बसेको छ है यहाँनिर वान चाहिँ अब हामीले पहिलो काम त हाम्रो के भयो फर्मुला खोल्ने एक्स स्क्वायर माइनस वाइ स्क्वायर प्लस टु एक्स कसरी आएको यो भन्ने कुरा तपाईँहरूले भएको छ किनकि हामीले योभन्दा पहिला पनि कुरा गरिसकेका छौँ जेरो प्लस आई अब हामी के गर्छौँ त कम्पेयरिङ रियल एन्ड इमाजिनेरी पार्ट्स रियल एन्ड इमाजिनरी पार्ट्स वी गेट हामीले के पाउँछौँ त रियल र इमेजिनरी पार्ट्सहरूलाई हामीले कम्पेयर गऱ्यो भने हामीहरूको यहाँबाट हामीले के निकाल्न सक्छौँ त एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टु जेरो इक्वेसन फर्स्ट इन द सेम वे इमाजिनेरी पार्ट्सलाई इक्वेट गर्दा के पाउँछौँ त हामीहरूले इजिकल्स टु वान इक्वेसन सेकेन्ड अब यसपछि हामीहरू के हुन्छौँ त थोरै बाठो हुने काम गर्छौँ हामी दुईवटा इक्वेसन निकालिसकेपछि बाटो हुने काम हामी कसरी गर्छौँ त भन्दा हामीहरूले यहाँ एउटा एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर एजिकस टु एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर प्लस टु एक्सवाईको होल स्क्वायर है कसरी त भन्दा हामीहरूको तपाईँहरूले यदि एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायरलाई यसलाई फर्मुलामा खोलेर हेर्नुभयो भने अनि त्यसै गरी बाहिरपट्टि के छ त हामीहरूको टु एक्सवाईको होल स्क्वायर बाहिरपट्टि हामीहरूको के हुन जान्छ त फोर एक्स स्क्वायर वाइ स्क्वायर फोर एक्स स्क्वायर वाइ स्क्वायर माइनस टु एक्स स्क्वायर वाइ स्क्वायर कति हुन्छ त हामीहरूको टु एक्स स्क्वायर वाइ स्क्वायर जुन चाहिँ हाम्रो के छ त यहाँबाट पनि निस्किन्छ भन्नुको मतलब टु यहाँ बिचमा लेखेको एकदमै सही छ इजिकल्स टू त्यत्तिकै लेख्न पाइँदैन है अनि अब हामीले यसपछि के गर्छौँ त हामीहरूले हामीहरूसँग भएको भ्याल्युहरू हामीहरूसँग छ भने रिप्लेस गर्छौँ जस्तै हामीहरूसँग एक्स स्क्वायर माइनस वाइ स्क्वायर भनेको इजिकल्स टू जेरो हामीहरूसँग छ हामी यसलाई रिप्लेस गर्छौँ यहाँ जेरोको स्क्वायर त्यसै गरी टु एक्सवाईको पनि छ हामीहरूसँग वान वानको स्क्वायर जेरो प्लस वान कति हुन गयो त मेरो वान एक्स स्क्वायर अब हामीहरूको एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकस टु रुट वान इजिकल्स टु कति हुन गयो त वान धेर फोर एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकल्स टु वान इक्वेसन थर्ड एज वी डिड हामीहरूको पहिलो भिडियोहरूमा हामीले जसरी गरेका थियौँ यहाँ पनि सेम प्रोसेसबाट गरिरहेका छौँ तर हामीहरूको यहाँ क्वेसन के थियो अमेजिङ क्वेसन थियो आई मात्रै थियो क्या कोइसन अब हामीहरूले के गर्छौँ त एक्स र वाइको भेल्यु निकाल्ने कोसिस गर्छौँ जसको कारणले गर्दा हामी के निकाल्न सक्छौँ त कम्प्लेक्स नम्बरहरूको कम्प्लेक्स नम्बरहरू जुन चाहिँ स्क्वायर रुट छन् आईको लागि त्यो नम्बरहरू निकाल्न सक्छौँ जस्तै अब हामीले के गर्न सक्छौँ त इक्वेसन फर्स्ट र थर्डलाई के गर्ने एड गरिदिने सिन्स एरिङ इक्वेसन्स एरिङ इक्वेसन फर्स्ट एन्ड थर्ड वी गेट इक्वेसन फर्स्ट र थर्डलाई एड गर्दा हामीले के पाउँछौँ त एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टु जेरो अनि त्यसै गरी एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकस टु वान प्लस वाइ स्क्वायर माइनस वाइ स्क्वायर क्यान्सल आउट भयो जेरो भएर के भयो क्यान्सल आउट भएर भयो अनि त्यसै गरी टु एक्स स्क्वायर इजिकल्स 1 वान प्लस जेरो वान एक्स स्क्वायर इजिकल्स टु वान बाई टू अनि धेरै फोर एक्स इजिकल्स के हुने भयो त मेरो प्लस माइनस वान बाई रुट टू सिन्स हामीहरूसँग अब जस्तै एक्सको दुइटा भेल्यु आयो एउटा प्लस वान बाई रुट टू र अर्को माइनस वान बाई रुट टू अब हामी यो दुइटै दुइटै भेल्युलाई इक्वेसन सेकेन्डमा राख्छौँ र के गर्छौँ त इक्वेसन सेकेन्ड हामीहरूको कुन हो त यो हो इक्वेसन सेकेन्ड इक्वेसन सेकेन्ड टु एक्स वाइजिकस टू वानमा राखेर एक्सको भेल्यु राखेर वाइको भेल्यु निकाल्छौँ सब्सटिट्युटिङ

वाइ इजिकल्स टु टु एक्स वाइ टु इन्टु वान बाई रुट टू इन्टु वाइ इजिकल्स टु वान वाइ भनेको मेरो कति हुने भयो त रुट टू बाई टू यसलाई कसरी लेख्न सक्छौँ त हामी रुट टु अप्पन रुट टूको स्क्वायर भनेको के हो त टु नै हो सेम कुरा हो रुट टू इन्टु रुट टू रुट टु रुट टू क्यान्सल आउट हामीहरूको के बचे त 1 बाई रुट टू अगेन वेन एक्स इजिकस टु माइनस वान बाई रुट टू हुँदा हामीहरूको इक्वेसन ले के दिन्छ त वाइको भ्याल्यु हामी त्यो पनि चेक गर्छौँ माइनस वान बाई रुट टू अनि वाइ इजिकल्स टु रुट टू माइनस रुट टू अप्पन टु यसलाई पनि हामी के फिर त फेरि रुट को होल स्क्वायर माइनस रुट टु अप्पन रुट टु इन्टु रुट टू रुट टु रुट टु क्यान्सल आउट अनि माइनस वान बाई रुट टु वाइको भ्याल्यु सो वेन एक्स इजिकल्स टु कति थियो त हामीहरूको यहाँ एक्स इजिकल्स टु प्लस वान बाई रुट टू वान बाई रुट टू वाइ इजिकल्स टू कति आयो त हामीहरूको y इजिकल्स टु कहाँ छ त यहाँ हामीहरूको एक्स प्लस वान बाई रुट टू राख्दा वाइ कति आयो त वान बाई रुट टू नै त्यसै गरी वेन एक्स इजिकल्स टु माइनस वान बाई रुट टू हामीहरूको वाइ कति आयो त फेरि माइनस वान बाई रुट टू हामीहरूले वाइ जति राख्छौँ एक्स पनि त्यति नै राखेको रहेछौँ अब हामीहरूको डेयर फोर रुट्स आर रिक्वायर्ड रुट्स आर रिक्वायर्ड रुट्स आर के के रहेछन् त प्लस वान बाई रुट टू प्लस वान, वान बाई रुट टू आई यसलाई मैले कसरी पनि लेख्न सक्छु त वान बाई रुट टू कमन पनि ल कमन लगेर पनि राख्न सक्छु वान प्लस आई इन द सेम वे अर्को एन्ड माइनस वान बाई रुट टू माइनस वान बाई रुट टू आई इजिकल्स टु मैले यहाँ माइनस वान बाई रुट टू कमान लिँदा के भयो त मेरो वान प्लस आई अब यो दुइटैलाई मलाई सँगै लेख्न मन लाग्यो भने के गर्छु त म यसलाई चाहिँ मैले भित्रपट्टि दुवै माइनस राखेँ है माइनसलाई प्लस गराउँदा पनि भयो मैले वान बाई रुट मात्र कमन लिएर गर्दा पनि भयो र मैले माइनस दुवै कमन लिएर गर्दा पनि भयो अनि यी दुइटालाई द्याट इज यो भनेको हाम्रो कस्तो भयो त प्लस माइनस वान बाई रुट टू वान प्लस आई यसरी हामीहरूले गर्न सक्छौँ यो के भयो त हामीहरूको क्वेसन के थियो त हामीहरूको आई मात्र थियो तर एन्सर के आएको छ त आई मात्र छ त छैन एन्सरमा चाहिँ के छ त हामीहरूको फेरि हामीहरूको क्वेसनमा चाहिँ रियल पार्ट्स चाहिँ थिएन जेरो थियो तर इमेजिनेरी पार्ट्स के थियो त वान थियो तर एन्सर निकाल्दा के आयो त इमेजिनेरी पार्ट्स पनि छ रियल पार्ट्स पनि छ रियल पार्ट्समा हामीहरूको वान बाई रुट टू छ तर अमेजिङ कुरा के भन्दाखेरि रियल पार्ट्समा वान बाई रुट टू छ नि अमेज ए इमेजिनेरी पार्ट्समा पनि के छ त वान बाई रुट टू नै छ त्यसै गरी रियल पार्टमा माइनस वान बाई रुट टू हुँदा इमेजिनेरी पार्ट्समा पनि के छ त वान बाई रुट टू नै छ कतिखेर त भन्दा जब हामीहरूको क्वेसन आई मात्र छ यसरी कुरा बुझ्ने यति कुरा त तपाईँहरूले बुझिसक्नुभयो अब हामी के गर्छौँ त फेरि यस्तै टाइपको एउटा क्वेसन लिन्छौँ जस्तै अहिलेसम्म चाहिँ हामीहरूलाई क्वेसनहरूमा सबैमा कम्प्लेक्स नम्बर दिइदिएको थियो okay? क्या तर अब हामी के गर्छौँ त एउटा क्वेसन लेखेँ मैले जस्तै कोर्डिनेट मात्र दिएको छ फाइभ कमा टुवेल्भ एउटा कोर्डिनेट अपन थ्री कमा माइनस फोर दुवै कोर्डिनेट छ त अब कसरी गर्ने पहिला यसलाई कम्प्लेक्स नम्बरमा लाने त्यसपछि गर्ने जस्तै लेट एक्स प्लस आई वाई, विधि स्क्वायर रुट विधि स्क्वायर रुट स्क्वायर रुट अफ के को त फाइभ कमा टुवेल्भ अपन थ्रीकोमा माइनस फोर दुवै कोअर्डिनेट छ बा कसरी गर्ने त कसरी गर्ने भन्दा यसरी गर्ने क्या फाइभ प्लस टुवेल्भ आई भन्नु र फाइभकोमा टुवेल्भ मैले यसलाई कोर्डिनेटमा लेख्नु केही फरक छ त छैन अब जसरी मैले न्युमिरेटरमा लेखेँ न्युमिरेटरलाई लेखेँ त्यसरी नै के त डिनोमिनेटरलाई पनि लेख्न सक्छु थ्री माइनस फोर आई ठिक छ यहाँसम्म ठिक छ यदि यस्तो हो भने त हामीले के लेख्न सक्छौँ त सधैँ जसो सो द्याट के हुन्छ त हाम्रो एक्स प्लस आइवाईको होल स्क्वायर इज इजिकल्स टु फाइभ प्लस टुवेल्भ आई अपन थ्री माइनस फोर आई अब यो क्वेसनमा त के छ अघिसम्म त हामीहरूको के थियो यो उटै थियो कम्प्लेक्स नम्बर तर यहाँ त न्युमिरेटरमा पनि छ डिनोमिनेटरमा पनि छ अब यसलाई कसरी गर्ने त अब यसलाई के गर्ने त रेसनलाइज गर्ने एउटा कुरा भन्दा एउटा कुरा सम्झिनु सम्झिनु पऱ्यो भने नि के सम्झिने थाहा छ यो एउटै क्वेसनमा नि लगभग यो एक्सर्साइजमा हामीहरूले अहिलेसम्म गरेको नि लगभग सबै क्वेसनहरू एउटै क्वेसनमा चाहिँ क्वेसन नम्बर फर्स्ट क्वेसन नम्बर फर्स्टमा हामीहरूले कोअर्डिनेटमा दिएको कोर्डिनेटमा भएको कम्प्लेक्स नम्बरहरूलाई के गरेका थियौँ कम्प्लेक्स नम्बरको फर्ममा लेखेका थियौँ यानि कि आई लगाएर अनि त्यसपछि हामीहरूले के पनि सिकेका थियौँ त भन्दा रेसनलाइज कसरी गर्ने त्यो पनि अलगै एउटा क्वेसनमा थियो त्यो पनि यो क्वेसनमा छ यहाँनिर छ यहाँनिर हामीहरूले कोर्डिनेटलाई पनि चेन्ज गर्यौँ एउटा दुईवटा तिनवटा यो आफैमा अर्को एउटा क्वेसन तिनवटा क्वेसन छ एउटै क्वेसनमा यो एउटै क्वेसनलाई राम्रोसँग बुझ्यो भने के हुन्छ त हामीहरूले त मजाले पुरै एक्सर्साइज बुझ्यो जस्तो हुने रहेछ क्या यहाँ एकजना भाइले बुझेर जानुभयो जस्तै पुरै एक्सर्साइज उहाँ पनि एकदमै एकदमै कमजोर विद्यार्थी एकदमै फुद्दो विद्यार्थी हुनुहुन्थ्यो उहाँले बुझेर जानुभयो भर्खरै उहाँले एकदमै राम्रोसँग बुझेर जानुभयो र एकदमै खुसी भएर जानुभएको छ अब हामी के गर्छौँ त यो कोइसनलाई एज अलवेज हाम्रो गर्ने प्रोसेस त के हो सेम छ अब हामी यो क्वेसनलाई रेसनलाइज गरिसकेपछि रेसनलाइज गर्नको लागि त के गर्नु पऱ्यो त अब त मल्टिप्लाई गर्नुपर्ने भयो म डाइरेक्ट मल्टिप्लाई गरिदिन्छु है तपाईँहरूले चेक गर्नुहोस् है मेरो मैले गरेको ठिक छ कि छैन चेक गर्नुहोस् है मैले के लेखेँ त भन्दा फिफ्टिन प्लस फिफ्टी सिक्स आई माइनस फोर्टी एट लेखेँ मेरो यो ठिक छ कि छैन लेखेको चेक गर्नुहोस् है तपाईँहरूले चेक गर्नुपर्छ मेरो रङ पनि हुनसक्छ कहिलेकाहीँ मिस्टेक पनि हुन्छ नि है कति मिस्टेकहरू भएको छ हामीले कति क्वेसनहरू त गर्दा गर्दै मिस्टेक भएर पछि पनि सच्याएका छौँ त्यस्तो हुन्छ कहिलेकाहीँ तपाईँहरूले त्यही भएर मैले यहाँ चाहिँ डाइरेक्टली लेखेको ले छु तपाईँहरूले यसलाई चेक गर्नुहोस् है एकदम राम्रोसँग चेक गर्नुपर्छ क्लासमा पनि यदि टिचरको मिस्टेक भयो भने के त भन्नुपर्छ त्यो मिस्टेक हुनु ठुलो कुरा होइन जसले मिस्टेक गर्छ त्यसले मात्र सिक्छ है फेरि मिस्टेक गर्नु के हो त राम्रो कुरा हो तर इक्जाममा चाहिँ फेरि मिस्टेक गर्नु भएन नि इक्जाममा मिस्टेक भयो भने त के हुन्छ हाम्रो मार्क्स नै जान्छ हामीलाई मार्क्स पनि त ल्याउनु छ नभए त हामीहरूलाई घरबाट गाली टिचरबाट गाली खाइन्छ माइनस थ्री थर्टी थ्री बाई ट्वेन्टी फाइभ प्लस फिफ्टी सिक्स बाई ट्वेन्टी फाइभ आई मेरो चाहिँ यस्तो आयो अब यदि मेरो यहाँ मिस्टेक छ भने अर्कै आउन सक्ला तपाईँहरूले चेक गर्नु पऱ्यो त्यो कुरा अब मेरो बाची। तो, आमेरे यो यहाँसम्म भइसकेपछि यतिसम्म त हामीहरूले योभन्दा पहिले गरेको स्क्वायर रुटको क्वेसनहरूमा यति कुरा गर्नु पर्थेन हामीहरूको यो स्टेप सिधै आउँथ्यो तर यहाँ हामीले यति अलि बढी दुःख गर्नु पऱ्यो ठिकै छ केही छैन थोरै दुःख त गर्नैपर्छ है अब हामी यसलाई के गर्छौँ त यसको फर्मुला खोलिदिन्छौँ एज अल्वेज कति आउँछ त एक्स स्क्वायर माइनस वाइ स्क्वायर प्लस टु एक्स वाइआई टु माइनस थर्टी थ्री बाई ट्वेन्टी फाइभ प्लस फिफ्टी सिक्स बाई ट्वेन्टी फाइभ आई अब के गर्छौँ त हामी रियल पार्ट्स र इमेजिनेरी पार्ट्सलाई कम्पियर गर्छौँ त्यहाँबाट भ्याल्युहरू निकाल्न सकिन्छ भने निकाल्छौँ कम्पियरिङ रियल एन्ड इमेजिनेरी पार्च विगेट एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टु माइनस 33 थ्री 25 ट्वेन्टी फाइभ इक्वेसन फर्स्ट 2XY is equals to 56 इजिकल्स 25 फिफ्टी सिक्स सेकेन्ड अब हामी के गर्छौं त फेरि यहाँनिर बाठो हुन्छौं हामीहरु थोरै बाठो हुन्छौं धेरै पनि हैन है धेरै बाठो पनि हुँदैन थोरै मात्र बाठो हुने हो x2 y2 हो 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 को होल स्क्वायर एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर प्लस टु एक्स वाइको होल स्क्वायर यो स्टेप पनि तपाईँहरूले भएको छ माइनस थर्टी थ्री बाई ट्वेन्टी फाइभ प्लस फिफ्टी सिक्स बाई ट्वेन्टी फाइभको होल स्क्वायर अब तपाईँहरूले अर्को तपाईँहरूको अब यहाँनिर चेक गर्ने काम है मेरो क्यालकुलेटरले के देखाउँछ त माइनस थर्टी थ्री को स्क्वायर गर्दा थाउजन्ड एटी नाइन आउँछ भन्छ क्या तपाईँहरूको क्यालकुलेटरले के भन्छ त्यो कुरा तपाईँहरूले हाम्रो फेसबुक पेजमा पोस्ट गर्नुहोस् है प्लस थ्री थाउजन्ड वान हन्ड्रेड थर्टी सिक्स भन्छ मेरो क्यालकुलेटरले फिफ्टी सिक्सको स्क्वायर ट्वेन्टी फाइभको स्क्वायर मेरो क्यालकुलेटरले सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ देखायो तपाईँहरूको क्यालकुलेटरले के देखाउँछ त्यो पनि हेर्नुहोस् है 4225 देखाउँछ फेरि एड गर्दा क्यालकुलेटरले त के भएको 625 यो त सेम छ भन्छ अब फेरि मैले के गरेँ त यो दुइटैलाई डिभाइड गर्ने कोसिस गरेँ तर भएन तर यसलाई के देखाउँदछ त मेरो क्यालकुलेटर भन्दा वान सिक्सटी नाइन बाई ट्वेन्टी फाइभ देखायो डिभाइड गर्दा वन सिक्सटी नाइन बाई ट्वेंटी फाइव असैगरी एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिक्स टू के होने भाई तो मेरे अब वन सिक्सटी नाइन को स्क्वायर तेगरी ट्वेंटी फाइव फाइव को स्क्वायर इक्वेसन इक्वेसन सेकेंड हम थर्ड ये भाई हमेर को इक्वेशन थर्ड अब हम फिर के एडिंग इक्वेसन फर्स्ट एंड थर्ड एडिंग इक्वेसन फर्स्ट एंड थर्ड के पाउँछ त हामीले एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टु कति छ त हामीहरूको इक्वेसन फर्स्ट एक्स स्क्वायर माइनस वाइ स्क्वायर इजिकल्स टु माइनस थर्टी थ्री बाई माइनस थर्टी थ्री माइनस थर्टी थ्री बाई कति छ त ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ अनि त्यसै गरी एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकल्स टु थर्टिन बाई फाइभ एड गर्दा क्यान्सल आउट टु एक्स स्क्वायर अनि यो दुइटालाई सल्भ गर्दा कति आउँछ त मेरो थर्टिन बाई फाइभ माइनस थर्टी थ्री बाई ट्वेन्टी फाइभ यो मेरो कति हुन जाने भयो त थर्टिन फाइभ फाइभ थ्री जा फिफ्टिन फाइभ फाइभ भन्छ फाइभ सिक्सटी फाइभ माइनस थर्टी थ्री अपन ट्वेन्टी फाइभ अनि मेरो टु एक्स स्क्वायर इजिकल्स टु टु थ्री थर्टी टु अपन ट्वेन्टी फाइभ अनि एक्स स्क्वायर इजिकल्स टु सिक्सटिन बाई ट्वेन्टी फाइभ अनि यो मेरो क्यालकुलेट गर्दा कति आउने भयो त एक्स इजिकल्स टु फोर बाई फाइभ प्लस माइनस है तर को भ्यालु कति आयो त हामीहरूको एउटा प्लस फोर बाई फाइभ फोर बाई फाइभ र अर्को माइनस फोर बाई फाइभ हामीहरूले यसरी एक्सको भेल्यु निकाल्यौँ अब हामीले वाइको भेल्यु पनि त निकाल्नु छ हामीलाई सब्सटिट्युटिङ भेल्यु अफ एक्स इन इक्वेसन सेकेन्ड इक्वेसन सेकेन्ड कति छ त हामीहरूको

फोर बाई फाइभ यानि कि फोर इन्टु फाइभ माथि हुने भयो यति नै त हो इन्टु टू पनि छ फाइभ वान जा फाइभ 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 जा ट्वेन्टी फाइभ फोर वान फोर टु जा एट नै गर्छु म यसलाई एट सेभेन जा फिफ्टी सिक्स सेभेन बाई फाइभ आउँदो रहे दिने रहेछ एक्सको भेल्यु मैले फोर बाई फाइभ राख्दा वाइको भेल्यु कति आयो त मेरो सेभेन बाई फाइभ वेन अब म फेरि के गर्छु त एक्सको भेल्यु माइनस फोर बाई राख् फाइभ राख्छु राख्दा कति आउने भयो त फिफ्टी सिक्स इन्टु फाइभ अप्पन तर यहाँनिर माइनस हुन्छ नि फेरि यहाँ माइनस छ ट्वेन्टी फाइभ इन्टु फोर इन्टु टू आउने त के हो माइनस सेभेन बाई फाइभ सो हामीले के निकाल्यौँ त एक्स इजिकल्स टु फोर बाई फाइभ हुँदा वाइ इजिकल्स टु सेभेन बाई फाइभ अनि एक्स इजिकल्स टु माइनस फोर बाई फाइभ हुँदा y इजिकल्स टु माइनस सेभेन बाई फाइभ देयर फोर रिक्वायर्ड रुट्स आर के के रहेछ नि त प्लस माइनस गरेर गर्दा पनि भयो तर म यहाँनिर तपाईँहरूलाई अझ सजिलो बनाइदिन्छु है कसरी सजिलो बनाउँछु त भन्दा फोर बाई फाइभ प्लस सेभेन बाई फाइभ आई यो कति हुन्छ त हामीहरूको माइनस फोर बाई फाइभ माइनस सेभेन बाई फाइभ आई अब मैले यसलाई यहाँ के लेख्न सक्छु त प्लस माइनस वान बाई फाइभ कमन लिए अनि फोर प्लस सेभेन आई यसरी लेख्न सक्छौँ हामीहरूले के गर्यौँ त आज पनि फेरि रुट निकाल्न सिक्यौँ स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर निकाल्न सिक्यौँ